धरती रोपो है दीदी, रोपो है दाई, मिलेर गरौँ किसानको काम। पसिनाले भिज्यो सारी, आकाशतिर आँखा लाग्यो कहिले पर्ला पानी। जेठ बित्यो असार आयो खेतैभरि हाम्रो संसार मोरी रोप्न हतार गर्यौं बोक्दै आशाको भार। परिश्रमी नेपालीको हातमा कोदालो र हलोको साथ बुबा बाजेले जङ्गल फाँडी खोले उर्वर खेतका बाट। माटोमै आफ्नो जीवन लेख्यौं, देशलाई अन्न खुवायौं। भोकै बसे पनि मुस्कुराउँदै सबैको पेट भरायौं। मल पाइँदैन, बिउ पाइँदैन, किसान सधैँ रोनु पर्छ। ऋणको भारी काँधमा बोकी बाँच्नै गाह्रो हुनु पर्छ। सरकार हो सुनिदेऊ किसानको यो पुकार, आत्मनिर्भर देश बनाउन पहिले बचाऊ किसान। रोपो है दीदी, रोपो है दाई, हरियो होस् धरती। किसान रोए देश पनि रुन्छ, बुझिदेऊ यो पीरती। पसिनाको हरेक थोपा जीवनको आधार। किसानको सम्मान गर, उज्यालो होस् गाउँघर। खेती योग्य जमिन घट्दै गयो, बस्ती बढ्यो चारैतिर। मेहनतको मूल्य नपाउँदा दुःख भरियो छाती भरि। बिउमल अनि औषधि महँगो, लगानी पनि उड्दैन। धान बोकी बजार पुग्दा उचित मूल्य पाइँदैन। युवा सबै विदेश लागे, खेतबारी सुनसान। बुढा बुढी रोपाई गर्छन्, रुन्छ गाउँको प्राण। किसानको आशा नभरिदेऊ। नहर सुक्यो, खुलो सुके, पानी छैन खेतभरि। आकाश हेर्दै दिन बित्छ, बादल आउला भनी। वर्षा भए अन्न फल्छ, नभए रित्तो भकारी। किसानको भाग्य किन यस्तो सधैँ आँसुको भारी। सुन सरकार, सुन समाज, किसानको पुकार। सिंचाई देऊ, मल देऊ, उचित देऊ बजार। मेहनतको मूल्य देऊ, नखेल किसानको मन। किसान बच्यो भने मात्रै बच
बच्ने छ यो राष्ट्रधन। मोरी रोपी अन्न उमर्ने हामी धरतीका सन्तान। किसान हाँस्यो भने मात्रै समृद्ध बन्छ नेपाल। रोपौं है दाई, पसीनाको सम्मान गरौँ किसान देशको शक्ति। अन्नदाता बचाऊ सबै, त्यही हो साँचो भक्ति। ए हो रामा, हरियो होस् धरती, खुसी हुन् किसान। नेपाल